सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर YCL यङ कम्युनिस्ट लीग नेपालबाट। यङ कम्युनिस्ट लीग नेपाल मध्य प्रदेश समितिले विभिन्न 5 सूत्रीय माग सहित मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई ज्ञापन पत्र बुझाएको छ। मुख्यमन्त्री यादव मार्फत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाइएको YCL नेपाल मध्य प्रदेशका इन्चार्ज अनिल कुमार पासवानले बताए। ज्ञापन पत्र मार्फत संघीय लोकतान्त्रिक गणतान्त्रिक विरुद्ध केही अमुक प्रतिगामी शक्तिहरूले अस्वाभाविक तरिकाले गरिरहेको गतिविधिप्रति ध्यान आकर्षण भएको जनाउँदै यस्ता षड्यन्त्रकारी व्यवस्था विरोधी अराजक अस्वाभाविक गतिविधिहरूको नियन्त्रण गर्न र संविधानको रक्षा, विकास र व्यवस्थाको सुदृढीकरणको लागि नेपाल सरकार समक्ष माग गरिएको छ। ज्ञापन पत्रमा शान्ति प्रक्रियाका बाँकी कामहरूको निरूपण गर्न, द्वन्द्वकालीन घटनाबाट पीडित नागरिक एवं उनका परिवारलाई न्याय दिन आवश्यक विधेयक निर्माण गरी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी आयोग गठन गरी संक्रमणकालीन न्यायको बारेमा मुलुकमा उठेका महत्त्वपूर्ण विषयहरूको निरूपण गर्न, शान्ति प्रक्रियाका बाँकी कामलाई विस्तृत शान्ति सम्झौता र संविधानको भावना एवं मर्म अनुसार तार्किक निष्कर्षमा पुर्याउन माग गरिएको छ। जनयुद्ध, जन आन्दोलन, मधेस आन्दोलन लगायत व्यवस्था परिवर्तनका क्रममा शहादत प्राप्त गर्ने योद्धाहरूलाई राष्ट्रिय शहीद घोषणा गर्न र तिनका परिवारलाई सम्मानित वातावरणमा बाँच्न सक्ने गरी उचित राहत, क्षतिपूर्ति र व्यवस्थापनको लागि समेत माग गरिएको छ। देश अर्थतन्त्रको चरम सङ्कटमा रहेको र ठूला उद्योगी, व्यवसायी तथा व्यापारीहरू दिनदिनै धरापमा पर्दै विस्थापित भइरहेको अवस्थामा वित्तीय सङ्घ संस्थाहरूबाट निम्त्याइएका समस्याहरू गम्भीर रहेकोले ऋणीहरूलाई अनावश्यक दबाव सिर्जना गर्ने, घरबार विहीन बनाउने, आत्महत्या जस्ता जघन्य अपराधमा दुरुत्साहन गर्ने कार्यहरू भइरहेको जिकिर गरेको छ। अर्थतन्त्र सङ्कटको यस घडीमा मिटर ब्याजीहरू सलबलाइरहेको अवस्थामा यिनको रोकथाम र नियन्त्रण गर्न, ओह्रालो लागेको अर्थतन्त्र मजबुत बनाउन पहल कदमीका लागि सरकारसँग माग गरिएको छ। सरकारका विभिन्न निकायहरूबाट भइरहेको भ्रष्टाचार, घुसखोरी र अनियमितता तथा ढिलासुसीहरूको रोकथाम र नियन्त्रण गरी देशमा सुशासन कायम गरी जनताको सरकारको रूपमा प्रत्याभूत दिलाउन समेत ज्ञापन पत्र मार्फत सरकारसँग माग गरिएको छ। YCL नेपाल मध्य प्रदेशका इन्चार्ज अनिल कुमार पासवानको नेतृत्वमा मुख्यमन्त्री यादवलाई ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझाउन YCL नेपाल मध्य प्रदेशका सह इन्चार्ज देव शरण शाह, प्रदेश सह संयोजक दीपक पटेल, सम्झना राई लगायतको टोली मुख्यमन्त्री कार्यालय पुगेका थिए। भूमिहीन सुकुम्बासीहरूले राष्ट्रिय भूमि आयोग जिल्ला समिति धनुषामा तालाबन्दी गरेका छन्। चुरे तथा वन जंगल जन आवाज अभियानका धनुषा जिल्ला संयोजक जुगती यादवको नेतृत्वमा पुगेको टोलीले जनकपुर धाम स्थित राष्ट्रिय भूमि आयोगको कार्यालयमा तालाबन्दी गरेका हुन्। भूमिहीनलाई जग्गा र एलानी जग्गामा बस्नेलाई लाल पूर्जा उपलब्ध गराउनका लागि राष्ट्रिय भूमि आयोगको गठन भए पनि आयोगले यसतर्फ कुनै चासो नदिँदा आफूहरू बाध्य भएर तालाबन्दी गरेको अभियानका संयोजक यादवले बताए। उनले आफूहरू फागुन 11 गतेदेखि नै जनकपुर धाम स्थित जनक चौकमा धरना बस्दा पनि आयोगले अहिलेसम्म कुनै चासो नदिएको गुनासो समेत गरे। उनले भने भूमिहीन सुकुम्बासीहरू आफ्नो अधिकारका लागि 19 दिनदेखि निरन्तर 24 घण्टे धरनामा बसेका छन्। यतिका दिन बितिसक्दा पनि कसैले कुनै चासो देखाएका छैनन्। राष्ट्रिय भूमि आयोग मस्त निन्द्रामा सुतेको छ। त्यसैले आज हामी बाध्य भएर सम्बन्धित निकायलाई झकझकाउनका लागि ताला लगाएका छौं। अभियानका जिल्ला संयोजक यादवको नेतृत्वमा तालाबन्दी गर्न पुगेको टोलीमा भूमिहीन सुकुम्बासीहरू शान्ति देवी, नन्ददेवी ठाकुर, रामनारायण महरा, आशा यादव, फुलगेन पासवान लगायत दर्जनौंको संख्यामा सहभागी थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल लगानी मैत्री मुलुकको रूपमा स्थापित भएको बताउनु भएको छ। नेपाल उद्योग परिसंघ र चाइना काउन्सिल फर द प्रमोसन अफ इन्टरनेशनल ट्रेड CCPIT को संयुक्त रूपमा आयोजना गरेको नेपाल चाइना बिजनेस फोरम 2023 लाई सम्बोधन गर्नुहुँदै उहाँले जनशक्तिको सहज उपलब्धता, परिमार्जित श्रम कानून र सुधारिएको औद्योगिक
सम्बन्ध लगायतका कारणले गर्दा नेपालमा लगानी मैत्री वातावरण बन्दै गएको बताउनुभयो। प्रधानमन्त्रीले विदेशी लगानीकर्ताले भोग्दै आएका झन्झट हटाउने एकल बिन्दु सेवा सुरु गरिएको र त्यसलाई थप प्रभावकारी बनाउने विश्वास दिलाउनुभयो। उहाँले नेपालमा लगानी गर्न चाहने विदेशी लगानीकर्तालाई तत्कालै सबै प्रकारका सेवा एउटै बिन्दुबाट प्राप्त गर्ने अवस्था सिर्जना गर्ने स्पष्ट पार्नुभयो। मुलुकभित्र पूर्वाधार विकास गर्न ठूलो लगानी र नयाँ प्रविधिको आवश्यकता रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले चीन सरकारले त्यसमा सहयोग गर्नेमा विश्वास व्यक्त गर्नुभयो। उहाँले विदेशी लगानीकर्तालाई सहज हुने गरी थप वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। नेपाल र चीन बीच जनस्तरमा बलियो सम्बन्धको विकास हुँदै जानु सकारात्मक भएको प्रधानमन्त्रीको भनाइ छ। And stability in policy. The present government is firmly committed to deliver economic dividends of democracy to the people. For that, it has a clear vision and strategy, strong commitment and strong support of the people. Our objective is to translate the people's aspiration for peace, stability and prosperity into reality. Nepal has been pursuing a business and investment friendly policy. We have made major reforms in our investment regime that encourages, promotes and protects foreign direct investment. Our tax slabs are one of the lowest and our position is fairly good in ease of doing business. Investment in any sector is profitable in our country given the nascent stage of our industrial development. Profitable areas of investment include hydropower, industrial manufacturing, infrastructure development, tourism, agriculture, minerals and mining, among others. Our laws permit full repatriation of income and earned from the investment. Foreign companies registered in Nepal can purchase, own and sell land. No discrimination is made between national and foreign investors in infrastructure development and maximize utilization of technology to meet this target. We count on Chinese investment in filling our financial and technological gaps in our priority areas. We stand ready to offer all legitimate assistance to Chinese companies interested in investing in Nepal. After the painful period of COVID pandemic, our economy is recovering gradually. However, challenges still persist. Tourism sector suffered a lot during the pandemic. We welcome Chinese tourists to Nepal as China lifts the restriction on outward mobility. नेपाल एक चीन नीति प्रति स्पष्ट रहेको र नेपाली भूमि छिमेकी विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता उहाँले दोहोर्याउनुभयो। उहाँले सरकारी प्रक्रियालाई थप सरल बनाउन गम्भीर रूपमा काम गरिरहेको बताउनुभयो। प्रत्यक्ष वैदेशिक लगानीका लागि स्वचालित स्वीकृतिको लागि आवश्यक नियम पनि विकास भइरहेको उहाँले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ नेकपा माओवादी केन्द्रले राष्ट्रिय मानव अधिकार आयोगलाई धम्की दिने काम गरिरहेको आरोप लगाउनु भएको छ। माओवादी केन्द्रको नामै नली अध्यक्ष ओलीले मानव अधिकार आयोगलाई नै घेराबन्दी गर्ने, तर्साउने, धम्काउने काम गरिरहेको बताउनुभयो। मंगलबारबाट काठमाडौँमा सुरु भएको मानव अधिकार रक्षक तथा सामाजिक अभियन्ताहरूको तेस्रो राष्ट्रिय सम्मेलनमा बोल्दै उहाँले मानव अधिकारको रक्षाका लागि लड्न पार्टी निकट मानव अधिकार एलायन्सलाई निर्देशन समेत दिनुभयो। अध्यक्ष ओलीले मानव अधिकारको पक्षमा उभिन सक्ने र रक्षा गर्न सक्ने काममा इमानदार र समर्पित भएर लाग्न पनि सो एलायन्सलाई सचेत गराउनुभयो। अध्यक्ष ओलीले नेपालीहरू कहिले पनि मृत्युदण्डको पक्षमा जान नहुने बताउनुभयो। मृत्युदण्ड दिएपछि त्यसलाई सच्याउने ठाउँ नभएकाले आफू मृत्युदण्डको पक्षमा नरहेको अध्यक्ष ओलीको तर्क थियो। उहाँले बुद्ध जन्मेको देशका बासिन्दाहरू कुनै पनि आवेश र उत्तेजनामा पनि मृत्युदण्डको पक्षमा जान नहुने समेत बताउनुभयो। समर्पित, ईमानदार, समर्पित र बोल्ड साहसी मानव अधिकारका निम्ति उभिन सक्ने, बोल्न सक्ने
त्यसको रक्षाका निम्ति लड्न सक्ने त्यो हुनुपर्छ। एक्लै भयो भने, थोरै भयो भने फाँसी दिन्छ। 97 सालमा किन फाँसी दिएको भन्दा थोरै भए, 4 जना हिँड्ने गोली ठोके। 7 सालमा किन राणाले छोड्नु पर्यो भन्दा ती 4 जना नभएर त्यहाँ त हजारौँ मान्छे उठे। जब हजारौँ उठ्छ, फाँसी दिने कुरा छोडेर आफै बाटा लाग्दो रहेछ। त्यसैले हामी पनि कमजोर भयौँ, एक्लै भयौँ, थोरै भयौँ भने ढुङ्गा पनि हान्न सक्छन्, लाठी पनि हान्न सक्छन्, मुड्की पनि हाल्न सक्छन्। तेरा च्यापु भन्छन्, तेरा बङ्गारा भन्छन्, तेरो टाउको भन्छन्, तेरा हात बाँधिदिन्छु, तेरा खुट्टा बाँधिदिन्छु, तेरो ज्यान लिन्छु। बन्दुक खिएको छैन। बन्दुक खिएको छैन भनेको बन्दुक देखाउँछु भने हो न। बन्दुक खिएको छैन भने के? सत्तामा हुने, सरकारमा हुने, अर्कोतिर आतङ्ककारी क्रियाकलाप पनि गर्दैन। यस स्थितिलाई फेर्नका निम्ति हामीसँग यति सशक्त एलायन्स छ। अध्यक्ष ओलीले संयुक्त राष्ट्र संघले मानव बीच हुने कुनै पनि प्रकारको विभेदलाई स्वीकार गर्न नसक्ने कुरालाई स्पष्ट पारेको बताउनुभयो। अध्यक्ष ओलीले नेपालमा मानव अधिकार उल्लङ्घनकर्ताहरूले नै बढी मानव अधिकारको कुरा गर्ने गरेको भन्दै त्यसबाट सचेत रहनुपर्ने जरुरी रहेको पनि बताउनुभयो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले उपराष्ट्रपतिमा अष्टलक्ष्मी साक्यले जित्ने सम्भावना रहेको बताउनु भएको छ। पार्टीबाट निर्वाचित सांसदहरूलाई अभिमुखीकरण प्रदान गर्दै एमाले अध्यक्ष ओलीले साक्यले उपराष्ट्रपतिमा जित्ने सम्भावना रहेको बताउनु भएको हो। उहाँले जित्ने सम्भावना बताउँदै अन्तिम बेलासम्म सम्भावनाको खोजी गर्ने बताउनुभयो। उहाँले अनेक प्रकारका समस्याहरू उनीहरू गठबन्धनभित्र रहेको जिकिर गर्दै विपक्षी शक्तिसँग चुनाव लडिरहेको बताउनुभयो। ओलीले एमालेलाई सबल राष्ट्रिय शक्ति बन्न नदिने षड्यन्त्र भइरहेको बताउनुभयो। संविधानको भावना पुरुष राष्ट्रपति भए महिला उपराष्ट्रपति हुनुपर्ने भए पनि त्यस्तो हुन नसकेको उहाँको भनाइ छ। ध्वस्त पार्न खोज्ने ती प्रयासहरू भइरहेका छन्। अस्ति पनि मैले तपाईँहरूसँग भने जस्तो लाग्छ, अथवा कुनै सन्दर्भमा भनेको छु। एकजना आफूलाई कम्युनिस्ट भन्ने नेताले के भने प्रचण्डजीले त मलाई प्रस्ताव गर्नुभएको थियो, तर मैले मान्दै मानिनँ, मैले त काङ्ग्रेसै हुनुपर्छ राष्ट्रपति त भनेर काङ्ग्रेसलाई जिम्मा लाएँ। तपाईँहरूले पनि सुन्नुभयो होला। साइन बोर्ड चाहिँ सानोतिनो छैन। त्यो मेरो भनाइ होइन, त्यो अस्पष्टता होला। लेखाइमा स्पष्टता नहुने गरीको कमी कमजोरी एरर रहेको हुनसक्छ। तर यथार्थ मर्म के हो भने सभामुख वा उपसभामुख, राष्ट्रपति र उपराष्ट्रपति मध्ये एउटा महिला हुनुपर्छ। यो भावना चाहिँ संविधानको त्यही गरिनु पर्ने हो, तर त्यो देखिँदैन। जब 10 वटा टाउको एक ठाउँ हुन्छ, त्यो भयङ्कर विद्रूप। 10 वटा टाउको एकै ठाउँमा रावणको थियो। 10 वटा टाउको एक ठाउँ भएपछि रावण हुन्छ। अनेक प्रकारका समस्याहरू उनीहरूभित्र छन्। 10 ठाउँमा जानभन्दा यद्यपि एक्लै लड्दाखेरि परिणाम बेग्लै हुँदो हो। तर दीर्घकालीन हिसाबले भन्ने हो भने जब दुईटा विचारका, दुईटा उद्देश्यका बीचमा यो प्रतिस्पर्धा भइरहेको छ, सङ्घर्ष भइरहेको छ भने हामी एउटा सबल राष्ट्रिय शक्ति निर्माण गर्न चाहन्छौँ
अरू थरीहरू त्यो सबल राष्ट्रिय शक्ति निर्माणको प्रयासमा गम्भीर बाधा व्यवधान पुर्याउन र त्यसलाई असफल पार्न चाहन्छ। 10 दलीय गठबन्धनले महिलाको अधिकार खोज्न संविधानलाई मिचिन निर्वाचन आयोगलाई प्रयोग गरेको उहाँको आरोप छ। ओलीले यो गठबन्धन महिलाका हक अधिकार हरण गर्न लागेको आरोप लगाउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले सूचना प्रविधि क्षेत्रलाई व्यवस्थित गर्ने प्रयास गरिरहेको बताउनु भएको छ। राजधानीमा सुरु भएको एसिया पेसिफिक एडभान्स नेटवर्क एपानको 55औं अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले सरकारले आफ्नै भू उपग्रह र सफ्टवेयर निर्माणको पहल थालेको र त्यसका लागि उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग र थप लगानी प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले सूचना प्रविधि सम्बन्धी कानून परिमार्जन, आवश्यक नीति निर्माण, साइबर सुरक्षाका लागि सचेतना, सार्वजनिक तथा निजी तथ्याङ्कको सुरक्षा लगायत क्षेत्रमा गहिरो ध्यान गएको बताउनुभयो। डिजिटल नेपाल फ्रेमवर्कले डिजिटल समाज निर्माणको लक्ष्य राखेको जनाउँदै उहाँले सबै नागरिकमा आधुनिक प्रविधिको पहुँच सुनिश्चित गर्ने र यसलाई आम मानिसको जीवन स्तर सुधार गर्न प्रयोग गर्न सकिनेमा नेपाल सरकार विश्वस्त रहेको बताउनुभयो। वैज्ञानिक अनुसन्धान, आविष्कार र नवपरिवर्तन विकासको मेरुदण्डका रूपमा रहेको भन्दै उहाँले अनुसन्धान मार्फत नै नयाँ प्रविधिहरू पत्ता लगाउन, नयाँ अवसर पहिचान गर्न र जटिल समस्या समाधान गर्न सकिने बताउनुभयो। अनुसन्धानमा लगानी बढाउनु पर्ने आवश्यकता झन बढ्दै गएको उल्लेख गर्दै उहाँले यसका लागि नेपाल सरकार सबै क्षेत्रसँग सहकार्य गर्न तयार रहेको स्पष्ट पार्नुभयो। सूचना प्रविधि अत्यन्तै सम्भावना बोकेको क्षेत्रका रूपमा रहेको जनाउँदै उहाँले नेपालले यसलाई उच्चतम लाभ लिन सक्ने विश्वास व्यक्त गर्नुभयो। पहुँच स्थापना गर्न सके यसले हामीलाई महामारी व्यवस्थापनमा पनि ठुलो सहयोग पुर्याउनेछ। यसले देशको समग्र आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण योगदान पनि गर्नेछ। यो सम्मेलनमा सूचना प्रविधि, कानुन मार्फत प्रकोप व्यवस्थापन, कृषिको आधुनिकीकरण, मानव स्वास्थ्य र चिकित्सकीय प्रविधि, तथ्याङ्कहरूमा आम नागरिकको पहुँच, इन्टरनेट सुरक्षा र जलवायु परिवर्तनले हिमाली क्षेत्रमा पारेको प्रभावका विषयमा छलफल हुने जानकारी पाएको छु। यो सबै विषय हाम्रा सूचना प्रविधिको प्रयोग विकासोन्मुख देशमा अझ बढी आवश्यक रहेको जनाउँदै उहाँले सूचना प्रविधिको माध्यमबाट गरिबी न्यूनीकरण गर्न सकिने बताउनुभयो। प्रविधिको विकाससँगै डिजिटल डिभाइड पनि बढ्दै गएको उल्लेख गर्दै उहाँले डिजिटल डिभाइडको खाडलमा कम गर्दै सूचना प्रविधिले सबैका लागि समान अवसर सिर्जना गर्ने वातावरण बनाउनु पर्ने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले एउटै व्यक्ति दोहोरिएर राष्ट्रपति बन्न नपाउने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। राजनीतिमा मान्छेहरूलाई आकर्षित गर्नका लागि पनि एक पटक राष्ट्रपति, 2 पटकसम्म प्रधानमन्त्री, 3 पटकसम्म मन्त्री र 4 पटकसम्म सांसद हुने व्यवस्था गर्नु उपयुक्त हुने उहाँको भनाइ थियो। नेपाल ट्रेड युनियन कांग्रेसको मंगलबारबाट काठमाडौँमा सुरु भएको नीति सम्मेलनमा बोल्दै महामन्त्री शर्माले राष्ट्रपति एउटै व्यक्तिले दोहोऱ्याएर शपथ ग्रहण गर्न नपाउने व्यवस्था गरेको भए हालसम्म मुलुकले 5औं राष्ट्रपति पाइसकेको हुने स्मरण समेत गराउनुभयो। उहाँले सांसद मन्त्री भइसकेकाहरूले मुलुकको आर्थिक रूपान्तरको काममा योगदान दिन सक्ने व्यवस्था नीतिगत रूपमै भए त्यो झनै राम्रो हुने धारणा समेत राख्नुभयो। महामन्त्री शर्माले भ्यू टावर बनाउने कुरा, एकपटक धेरै अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कुरा मुलुकका लागि आर्थिक बोझको विषय भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले मुलुकलाई प्रतिफल दिन सक्ने आयोजनाहरूको छनौट गरी त्यसलाई अघि बढाउने र नीतिगत व्यवस्था गर्न जरुरी रहेको पनि बताउनुभयो। सरकारको गठन गर्ने कुराको सवालमा र त्यो सरकारले डेलिभरीको क्षमता बढाएर नागरिकमा रहेको वितृष्णालाई हल गर्ने सवालमा हामीले विगतमा भन्दा फरक दृष्टि, विगतमा भन्दा एकीकृत सोचका साथ हामीले जानुपर्छ। र त्यो जाँदै गर्दाखेरि नागरिकलाई राष्ट्रपति को भन्नुभयो, नागरिकलाई प्रधानमन्त्री को भन्नुभयो, नागरिकलाई मन्त्रीमण्डलमा कांग्रेसले को मन्त्री पठाउँदैछ, नागरिकलाई बीचमा कहिले हेर्दै हुन्छ, यो कुरा कम सरोकारको विषय हुन्छ।
नागरिकलाई प्रधान सरोकारको विषयमा नीति सम्मेलनले पनि दृष्टि बनाउनुपर्छ। त्यो प्रधान सरोकारको विषय भनेको के हो भने अब बन्ने सरकारले डेलिभरी क्षमतालाई बढाउँदै गर्दा अहिले देखिएको अर्थतन्त्रमाथिका जोखिमहरू जे छन्, जे प्रकारका वितृष्णाहरू राजनीतिप्रति छ, जे जति मानिसहरूले ब्याजदर चर्को बिहोर्नु पर्ने व्यवसायीहरूको पीडाको कुरा छ, जे जस्तो प्रकारका नकारात्मक सङ्केतहरू देखिएका छन्, त्यसलाई कसरी एउटा आशामा, नयाँ आशामा, विश्वासमा जागृत गर्ने भन्ने सन्दर्भमा राष्ट्रले सिको रूपमा सोच्नुपर्छ र नीति सम्मेलनको दृष्टिले त्यसमा पुग्नुपर्छ। यद्यपि अहिले पछिल्लो समयको आर्थिक परिसूचकहरू एकदमै नकारात्मक मात्रै छ भन्ने पनि होइन। 78-79 को गएको जेठ महिनाको तथ्याङ्कले भन्छ कि हामी 200 खरब शोधनात्मक घाटामा थियौँ। आउनलाई 800 अरब रेमिटेन्स आएको थियो, तर 257 अरब बराबरको त हामीले पेट्रोलियम पदार्थ मात्रै आयात गर्यौँ। हामी अहिले पनि 90 भन्दा बढी देशहरूसँग, इभन कि सोमालिया र भुटानसँग पनि हामी व्यापार घाटामा छौँ। युक्रेनको वार हुँदै गर्दाखेरि त्यसले विश्वव्यापी रूपमा परेको असर, हामीले 15 अरब रुपियाँ बराबरको त युक्रेनबाट मात्रै बितेको युद्ध सुरु हुनुभन्दा अगाडिको 11 महिनामा आयात गरेका छौँ। 14-15 अरब बराबर, 14-15 अरब बराबरको उसबाट आयात गर्दै गर्दा हामीले उसलाई चाहिँ पठाउँदै गरेको सानो हिस्सा मात्रै हामीले चाहिँ व्यापार गरेका छौँ। महामन्त्री शर्माले राष्ट्रिय उत्पादन वृद्धि गर्ने काममा तीव्रता दिने गरी सरकारले काम गर्नुपर्ने बताउनुभयो। उहाँले नयाँ पुस्तालाई वितृष्ण नहुने गरी रेलमार्ग लगायतका आयोजनाहरूको छनौट गर्न नहुने पनि पटक पटक दोहोऱ्याउनुभयो। महामन्त्री शर्माले राजनीति जनताको आर्थिक रूपान्तरमा योगदान दिने कुरामा केन्द्रित हुनुपर्ने स्पष्ट पार्नुभयो। पूर्व मन्त्री बद्री न्यौपानेले विशेष अदालतको फैसला पूर्वाग्रही रहेको आरोप लगाउनु भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी पूर्व मन्त्री न्यौपानेले आफ्नो राजनीति सिध्याउन बाह्य र भित्रीय शक्ति मिलेर पूर्वाग्रही फैसला गरिएको आरोप लगाउनुभयो। ब्रिकुटी मण्डप स्थित फन पार्कको जग्गा भाडामा दिँदा भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतले उनलाई 9 वर्ष 6 महिना कैद सजाय र 20 करोड जरिवाना सुनाएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्वाग्रहका साथ मुद्दा लगाएका कारण एकै व्यक्तिले 3 वटा सजायसँगै विगो 20 करोड जरिवाना 9 वर्ष 6 महिना कैद सहित पूर्वाग्रही ढंगले विशेष अदालतले निर्णय गरेको उहाँको भनाइ छ। उहाँले समाज कल्याण परिषदले कार्य समितिबाट निर्णय गरेर जग्गा भाडामा लगाउने गरेको भए पनि आफूले फुल बोर्डको बैठक राखेको र मन्त्री परिषदमा समेत प्रस्ताव लगेको दाबी गर्नुभयो। पूर्व मन्त्री न्यौपानेले भाडामा लगाउने निर्णय गर्ने प्रक्रियामा सहभागी 5 जना उपसचिवलाई सफाई दिएको तर आफूलाई 9 वर्ष 6 महिना कैदको फैसला गर्नु पूर्ण रूपमा पूर्वाग्रही भएको जिकिर गर्नुभयो। पूर्व मन्त्री न्यौपानेले आफ्नो देशभर कतै जग्गा नरहेको र बैंक ब्यालेन्स पनि नरहेकाले आफूले अदालतको जरिवाना तिर्न नसक्ने बताउनुभयो। यो चाहिँ म माथि जुन लान्छना लगाइयो अख्तियार आफै लगत कट्टा गरेर निर्णय चाहिँ फिर्ता गर्छ, पछि त्यही जग्गा त्यही भाडा त्यही व्यक्तिले चलाइरहेछ, कुनै नयाँ प्रमाण नपाइकन त्यसैमा पूर्वाग्रही सहित मलाई मुद्दा चलाइयो। त्यसमा पनि विशेष अदालतले मलाई न्याय दिन्छ भन्ने लागेको थियो। विशेष अदालतले मलाई न्याय दिन्छ भनेर मलाई थुनछेक बसमा साधारण तारिकमा 1.5-2 लाख रुपियाँ पैसा धरौटीमा सिम्पलमा चाहिँ यो चाहिँ त्यहाँनिर भएको छ आजभन्दा 5 वर्ष अगाडि। आजसम्म विशेष अदालतले अहिलेसम्म यो 3टा एउटै व्यक्तिलाई 3टा सजाय बिगो 20 करोड धरौटी जरिमाना अनि कैद 9 वर्ष 6 महिना इतिहासमा पहिलोचोटि विशेष अदालतले यसरी पूर्वाग्रही एउटा चाहिँ मेरो राजनीति मार्ने किसिममा ड्यामेज गर्ने किसिमले यसरी चाहिँ फैसला आएको हुनाले आज तपाईहरुको माझमा मैले आफ्नो कुराहरू राख्नुपर्छ भनेर मैले पत्रकार सम्मेलन गरेको। आज चाहे तराईमा आगो बोलेको बेलामा लडी त्यो राष्ट्रियताको मुद्दामा लडिरहँदाखेरि आज बाह्य शक्ति भित्री शक्ति सबै लाएर मेरो राजनीति राजनीतिलाई सिद्ध्याउन खोजेको छ। म लडिरहेको एउटा चाहिँ युवा, मैले त त्यहाँबाट कसरी नोक्सान गरी 1,75,000 लाई 5,55 गरी त्यसपछि कार्य लगायो। यही बिचमा मेरा
सम्पूर्ण नेपाली जनतालाई पनि यो बुझाउन चाहन्छु। किन बुझाउन चाहन्छु भने म माथि लगेको धब्बा, म माथि लगेका 3टा सजाय निराधार तथ्यविहीन कुनै पारदर्शी भएको हुँदा पनि पूर्वा गइसकेपछि मलाई यसरी गरेको हुनाले आज तपाईहरुमाझ यो विषयका सबै तपाई यो कानुन मूल्यको ऐनको कानुनमा तपाईको यहाँ लेखिएको छ, योले बेचबिखन गर्न सक्छ, यसले धारा लगाउन सक्छ, यस्तो प्रक्रिया सबैबाट यहाँ लेखेको छ। यो ऐन पनि 10 वर्षदेखि 1,75,000 लागिरहेको थियो। त्यो लागेकोलाई हरेक ठाउँमा टासपट्टि गरेर 1,75,000लाई 5,55 गरेर मन्त्री परिषदमा लगी। मेरो मैले गल्ती गरेँ, राष्ट्रियतामा लड्ने मान्छेलाई आज मलाई यसरी चाहिँ राजनीतिक ड्यामेज गर्न खोजी पूर्वा गई गर्दाखेरि तपाईहरुले यो बीचमा जनताको बीचमा समाचार सम्प्रेषण गरिदिनुहुन्छ भनेर मैले प्रेस मिट गरेको। मेरो कुरा यही हुन्। अब मैले यो भन्दा बढी भन्न सक्ने अवस्थै छैन। उहाँले आफूमाथि लागेका 3 सजाय निराधार र तथ्यहीनताका साथ लगाइएको बताउनुभयो। पूर्व मन्त्री नेउपा अनिलले कार्य समिति सहितको निर्णयबाट भाडामा लगाउँदा परिषदलाई नोक्सानी र आफूलाई फाइदा हुन सक्ने अवस्था कतैबाट पनि विशेष अदालतले पुष्टि गर्न नसक्ने बताउनुभयो। लघुवित्त र मिटर ब्याजी पीडितहरूले काठमाडौँमा आन्दोलन गरेका छन्। मंगलबार लघुवित्त वित्तीय संस्थाहरूको विरोधमा माइती घर मण्डलामा भेला भएर पीडितहरूले विरोध प्रदर्शन गरेका हुन्। विभिन्न जिल्लाहरूबाट काठमाडौँ आएका उनीहरूले मंगलबार संयुक्त विरोध प्रदर्शन गरेका छन्। उनीहरूले 55 भन्दा धेरै जिल्लाका लघुवित्त र मिटर ब्याजी पीडितहरू भेला भई संयुक्त आन्दोलन गरेको दाबी गरेका छन्। उनीहरूले लघुवित्त र मिटर ब्याजीहरूले ऋण मिना गर्नुपर्ने, किसानहरूलाई बिना धितो ऋण प्रदान गर्नुपर्ने माग राखेका छन्। लघुवित्त संस्थाहरूले फिर्ता नहुने गरी केन्द्र बचतको नाममा विगत 30 वर्षदेखि गैरको प्रति सदस्य 5 रुपैयाँ बराबरको रकम फिर्ता गर्नुपर्ने, लघु वित्तीय संस्थाले कर्जा प्रवाह गर्दा 2-3 पटक पुनः कर्जा प्रवाह गर्दा असुल गरेको रकम तुरन्त फिर्ता गर्नुपर्ने, सम्पूर्ण ऋणीहरू बाहेकका विभिन्न नाममा गरिएको बचतकर्ताहरूको रकम हिसाब गरी फिर्ता गर्नुपर्ने लगायतका माग राखेका छन्। शेखर गोल्छाका गुलाम भएछन्, हली भएछन्। यिनका कानमा पुगोस्, यी हलीहरूका अझै हली हुन मन छ भने नि यिनीहरूका श्रीमती आएर घरबाट निकालेर लान्छ ब्याङ्कले। त्यतिखेर थाहा हुन्छ कि नेताका छोरी झुन्निएर मर्नुपर्छ लघुवित्त र सहकारीको कारणले। त्यतिखेर थाहा हुन्छ यिनीहरूलाई मान्छेको पीडा के हो, मान्छेको दर्द के हो भनेर। त्यसले गर्दाखेरि तपाईँहरूलाई एउटा कुरो के भन्छु भने म 5,000 मान्छेलाई रोजगार दिएको मान्छे हुँ। म आज 14 करोड रुपियाँ महिनाको तलब खुवाउने मान्छे हुँ। म राज्यलाई राम्रै ट्याक्स बुझाउँथेँ। म ब्याङ्कको ब्याज तिरेर हिँडेको मान्छे हुँ। हिजोसम्म तिरेको छु, भोलि के हुन्छ मलाई थाहा छैन। तर मेरो कुरा के हो भन्दाखेरि सम्पूर्णलाई मेरो एउटै कुरो के छ भने मैले पुलिसहरूको तलब 1.5 लाख महिनाको हुनुपर्छ भन्दा यहाँ हाँसेँ अरे। मेरो भने के भने जेलमा 40,000 मान्छे अनावश्यक थुनेर राखेको छ। कि 40,000 मान्छे 70% मान्छे छोडिदिउँ, दिनको 200 रुपियाँ खर्च रहेछ। त्यो 40,000 को 200 रुपियाँ पैसाले कति पैसा उब्रिन्छ, त्यही पैसाले तल पुग्छ। मैले 20 लाख भन्दा मुनिको ऋण लघुवित्त र सहकारीले सबैभन्दा अप्ठ्यारो परेको छ। दिनभरि महिलाहरू जङ्गलमा बस्छन्, गाउँ खाली भइसक्यो। 2.5 लाख परिवार त घरमा चाबी लगाएर भारत गएर बसेको छ, पलायन भएको छ। 17 लाख मान्छेको जग्गा धनी पूर्जा लिलाम हुँदैछ। अनि सरकार भूमि आयोग गठन गर्ने, सरकार भूमि आयोग गठन गर्ने अनि जग्गा दिने, लघुवित्त र सहकारीका सामन्तहरू त्यो जग्गा लिलाम गर्ने, आफू लिने। के यो जग्गा लिलाम गर्दा गर्दै सक्यो भने के लाभबाट हो, तन्दाम सारा फेरि दिन्छ कि के हो? त्यसले गर्दाखेरि तपाईहरुको ऋण मिना हुनुपर्छ, सरकारले त्यसको दायित्व बोक्नुपर्छ। र म के भन्छु भने अब लघुवित्तका मान्छे घरमा गयो भने तपाईहरु समातेर ती राख्नुहोस्, समातेर ती राख्नुहोस्, कष्ट नदिनुहोस्, एक भएर हिँड्नुहोस्, एउटा नहिँड्नुहोस्। आन्दोलनमा सहभागीहरूले समाजवादी अर्थतन्त्रको विकास गर, आम गरिब किसानलाई निशुल्क ऋण प्रदान गर, आवश्यकता र क्षमतामा आधारित काम र दामको व्यवस्था गर लगायतका प्ले कार्ड बोकेर आन्दोलन गरेका थिए। अब आर्थिक समाचार।
वाणिज्य विकास बैंक तथा फाइनान्सियल कम्पनीले भोलि बुधबारदेखि लागू हुने गरी ब्याज दर घटाएका छन्। वाणिज्य बैंकहरूको छाता संगठन नेपाल बैंकर संघले चैतमा कर्जा र निक्षेपको ब्याज दर घटाउने निर्णय गरेको थियो। बैंक तथा वित्तीय संस्थाले आज मंगलबार सूचना मार्फत यो कुराको जानकारी दिएका हुन्। भोलि चैत 1 गतेदेखि निक्षेपमा 0.4% र कर्जामा 1% प्रिमियम दर घटाउने निर्णय भएको संघका अध्यक्ष सुनिल केसीले जानकारी दिनुभयो। उहाँले संघ ऋणको ब्याज दर घटाउनमा केन्द्रित भएको बताउनुभयो। अहिले बैंकहरूले कर्जामा आधार दरमा 6% सम्म प्रिमियम लिने गरेका थिए। अब 1% घटेपछि आधार दरमा 5% सम्म प्रिमियम दर तोक्नेछन्। यस्तै निक्षेप तर्फको साधारण बचतमा न्यूनतम 6% देखि अधिकतम 8% सम्म ब्याज दिनेछन्। यसअघि साधारण बचतमा न्यूनतम 6.42% देखि अधिकतम 8.42% सम्म ब्याज दर तोकिएको थियो। मुद्दती निक्षेपको ब्याज दर भने स्थिर राखिएको छ। अहिले बैंकहरूले मुद्दती निक्षेपमा 11% ब्याज दिइरहेका छन्। त्यसैगरी संस्थागत तर्फ 9% र रेमिट्यान्स मुद्दती खातामा 12% ब्याज दर तोकिएको छ। यस्तै विकास बैंकहरूको छाता संगठनका रूपमा रहेको डेभलपमेन्ट बैंकर्स एसोसिएसनले चैतका लागि मुद्दती निक्षेपको ब्याज दर 0.25% सम्म घटाएको छ। संघको निर्णय अनुसार विकास बैंकहरूले चैत महिनादेखि 1 वर्ष वा त्यो भन्दा माथिको व्यक्तिगत मुद्दती निक्षेपको ब्याज दर 11.60% कायम गरेको छ। त्यसै 1 वर्ष भन्दा कमको मुद्दती निक्षेपको ब्याज दर 11.50% कायम भएको छ। अहिले विकास बैंकहरूले 1 वर्ष वा त्यो भन्दा बढी दुवैको व्यक्तिगत मुद्दती निक्षेपमा 11.75% ब्याज दर दिँदै आएका थिए। यसैगरी ब्याज दर घटाएसँगै विकास बैंकहरूले चैतमा 1 वर्ष वा त्यो भन्दा माथिको संस्थागत मुद्दती निक्षेपमा 9.60% र साधारण बचतमा न्यूनतम 6.60% ले 8.60% ब्याज दर प्रदान गर्नेछन्। त्यसैगरी नेपाल वित्तीय संस्था संघ फाइनान्सले मुद्दती निक्षेपको ब्याज दर 0.20% ले घटाएको छ। संघले 3 महिना माथिको निक्षेपको ब्याज दर 0.15% घटाउने निर्णय गरेको छ। फाइनान्स कम्पनीहरूले 1 वर्षको मुद्दती निक्षेपमा 12.10% ब्याज दिँदै आएकोमा चैत 1 गतेदेखि 11.90% ब्याज दर कायम गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। चीनले विश्व व्यवस्थालाई चुनौती दिएको र यसलाई गम्भीर रूपमा लिनुपर्ने बेलायतले जनाएको छ। बेलायतका प्रधानमन्त्री ऋषि सुनकले विश्व अस्थिर भएको र यसबाट आफ्नो देशको सुरक्षा चुनौती बढेको भन्दै सुरक्षा क्षेत्रमा लगानी बढाउन लागेको जानकारी दिनुभएको छ। आउँदो 2 वर्षमा बेलायतको प्रतिरक्षा खर्च झण्डै 5 अर्ब पाउन्ड बढ्ने प्रधानमन्त्री सुनकलाई उद्धृत गरी बीबीसीले जनाएको छ। चीनले दिएको चुनौतीलाई बेलायत सरकारले गम्भीरताका साथ लिएको र देशका संवेदनशील क्षेत्रमा चीनिया लगानी रोक्न काम गरिरहेको पनि उहाँको भनाइ छ। साथै सुनकले अस्ट्रेलियालाई परमाणविक शक्तिबाट सञ्चालन हुने पनडुब्बीहरू आपूर्ति गर्ने बारे अमेरिका र अस्ट्रेलियाका समकक्षीहरूसँग वार्ता समेत गर्नुभएको छ। सन् 2021 मा इन्डो पेसिफिक क्षेत्रमा चीनिया सैन्य शक्ति विरुद्ध प्रतिरक्षा गर्ने संयुक्त प्रयासको एक अंशको रूपमा औकुस सम्झौता भएको थियो। सम्झौतामा बेलायत, अस्ट्रेलिया र अमेरिकाले सहमति जनाएका थिए। फिलिपिन्सको ओरिएन्टल मिन्डोरो प्रान्तको तटमा डुबेको तेल ट्याङ्करबाट तेल चुहिँदा झण्डै 1 लाख मानिस प्रभावित भएका छन्। 122 जना बिरामी परेका छन्। तटीय गाउँ तेलले ढाकिएको छ। प्रान्तीय गभर्नर हुमरलिटो डोलोरका अनुसार गएको फेब्रुअरी 28 मा डुबेको ट्याङ्कर 8 लाख लिटर क्षमताको थियो र त्यसबाट निस्किएको तेलको असर कम गर्ने प्रयास भइरहेको छ। बिरामीमा श्वास प्रश्वास सम्बन्धी समस्या, र पखाला लागेको छ। पानी प्रदूषण र समुद्रको किनारामा परेको तेलको गन्धका कारण माछा मार्नेहरूलाई माछा नमार्न आग्रह गरिएको छ। फिलिपिन्सका राष्ट्रपति फर्डिनान्ड रोमुआल्डेज मार्कसले सरकारी निकायलाई तेलबाट उत्पन्न असरलाई तत्काल रोकथाम गर्न निर्देशन दिएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। अब खेल समाचार।
ललितपुर प्याट्रियट्स प्रालीको आयोजनामा प्याट्रियट्स कप दोस्रो अन्तर कलेज T20 क्रिकेट प्रतियोगिता शनिबारदेखि हुने भएको छ। प्रतियोगितामा 12 छात्र टिमको सहभागिता रहने मंगलबार आयोजित पत्रकार सम्मेलनमा आयोजकले जानकारी गरायो। सहभागी टिमलाई 4 समूहमा विभाजन गरी लीग कम नकआउट आधारमा खेल खेलाइनेछ। समूह ए ब्लू वर्ल्ड, ब्रिलियन्ट र टेक्सास तथा समूह बी पिनाकल, गोल्डन गेट र प्राइम रहेका छन्। काठमाडौँ मोडल कलेज, काठमाडौँ युनिभर्सिटी र KFA समूह सी मा छन् भने ओरिएन्ट हेटौडा स्कुल अफ म्यानेजमेन्ट र पब्लिक युथ कलेज समूह डी मा छन्। विजेताले 1 लाख र उपविजेताले 50,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। प्लेयर अफ द टुर्नामेन्टलाई 25,000 रुपैयाँ नगदबाट पुरस्कृत गरिनेछ। उत्कृष्ट ब्याट्सम्यान र बलरले समान 15,000 नगद पुरस्कार हात पार्नेछन्। प्रतियोगितामा जम्मा 15 खेल हुनेछ। प्रत्येक खेलको म्यान अफ द म्याचलाई 2,500 नगद पुरस्कार प्रदान गरिनेछ। प्रतियोगिता निर्देशक सारोन जोशी युवा खेलाडीलाई अवसर प्रदान गर्नुका साथै प्रतिभावान खेलाडीको पहिचान गर्नु प्रतियोगिताको मुख्य उद्देश्य भएको बताउनुभयो। शारोनले प्रतियोगिताबाट 2 उत्कृष्ट खेलाडी छनौट गरी विशेष सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। पत्रकार सम्मेलनमा प्याट्रियट्सका अध्यक्ष किशोर महर्जनले प्रतियोगिताको ट्रफी सार्वजनिक गरेका थिए। आयोजकका अनुसार प्रतियोगिताका लागि 50 लाख रुपैयाँ खर्च हुनेछ। 8 दिने प्रतियोगिताका खेलहरू मूलपानी क्रिकेट मैदानमा हुनेछ। पहिलो संस्करणको उपाधि ब्लू वर्ल्डले जितेको थियो। हस्त अहिलेलाई समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।